सबजनालाई स्वागत छ मेरो यो च्यानलमा। यतिखेर म चाहिँ यहाँ ग्यास स्टेसन जङ्कयार्ड सिमुलको लिएर आइसकेको छु है। अब यहाँ म तपाईँलाई गेम प्ले देखाउँछु है। हाम्रो स्टोरहरू पनि बढ्दैछ, कस्टमरहरू आउने क्रम जारी नै छ है। कारवासहरू त खुलेको छैन, अपर्चुनिटी चाहिँ आएको छैन, आएपछि त्यसको नि इन्फर्म म गर्ने नै छु। ओके, अहिलेलाई चाहिँ हाम्रो एउटा गाडी यहाँ फ्युलको लागि बसिरहेको छ, यहाँ फ्युल दिँदैछु है त। ओके, 30 लिटरको फ्युल अर्डर आइरहेको छ, मैले यसलाई 30 लिटर फ्युल दिन्छु। ओके, तपाईँले मलाई कति डलर दिन्छ भन्ने कुरो हो। 45 डलर दिएको छ, प्लस 40 चाहिँ हामीलाई दिएर गयो भने है। ओके, मसँग यतिखेर चाहिँ 208 लिटर फ्युल चाहिँ छ होइन। मेरो फ्युल जम्मा गर्ने ठाउँ भनेको चाहिँ यहाँ छ, यो देखिरहनु भएको छ। यसलाई के भन्छ एक्ज्याक्टली के भन्छ यसलाई भन्दाखेरि, खोइ नाम चाहिँ दिएको छ नि, जस फ्युल कलेक्टर भनौँ न, ट्याङ्क भन्दो रहेछ है। यो ट्याङ्कभित्र चाहिँ मेरो 300 लिटर फ्युल मात्र अट्छ, त्यहाँभन्दा बढी फ्युल मेरो यसमा अट्दैन। सो मैले 300 लिटर अर्डर गरेको थिएँ, त्यसमा सकिसकेर अब 208 लिटर जति बाँकी छ। त्यो म लेभल 10 छु, सरसफाइ मजाले गरेको छु। अब भित्रपट्टि सामानहरू छँदैछ, पत्लहरू थाहा रहेछ। अहिले कस्टमर पत्लमा चाहिँ आएको जस्ट यो ग्यास सर्भिसको लागि मात्र आइरहेका छन्। 10 अलिकति बढी जति एमआई जति जाँदो रहेछ, त्यति गयो नि ठिकै हो। ओके, 50 डलर दिएको छ र 10 टिप पनि दिएर गयो। ओके, अब यो कारवालाले मलाई कति टिप दिनु, ओके 15ले मलाई दिएको छ टिप है। ओके, मसित यहाँ फ्युल सक्यो होइन, अब म यहाँ फ्युल अर्डर गर्छु। गाडी आइरहेको छ त, गाडी छैन, अब कस्टमरहरू चाहिँ आइरहेको छैन। ओके, यहाँ फोरहरू राख्नु पहिला फोरसँग गरौँ है त। अब म यहाँ चाहिँ अर्डर गर्दैछु पहिला फ्युल, कति फ्युल अर्डर गरौँ भन्दाखेरि अलि अर्डर अलिक 100 बढाउँ है त, 160। ओके, 160 लिटर मैले अर्डर गर्ने विचार गरेको छु। 150 चाहिँ मैले यहाँ अर्डर गरेँ। मार्केटमा सामान छँदैछ, सपमा आइरहेको छ, छैन उनलाई दिने कुरो भएन। ओके, मैले फेरि यहाँ चियापत्ती बेच्न पाएँ, नेपाली चियापत्ती बेच्ने है त गाइस। हाम्रो नेपालको जस्तै हो, सायद त्यही नै होला है, ब्रान्डमा यहाँ छैन, व्यवस्था त्यही नै हो जस्तो लाग्छ मलाई। किनकि नेपालको इलाममा रहेको चियाको पनि सबै राम्रो ब्रान्ड पनि बनिसकेकै छ, तपाईँहरूलाई पनि थाहा नै होला। अहिले त नौलो कुरो त भएन है, तै नि भेरी गुड, राम्रै कुरा हो, मैले तपाईँलाई भने त। ओके, मेरो यहाँ चाहिँ ग्यास स्टेसनमा फ्युल भरमाउनलाई मान्छेहरू आइसकेका छन्। सपमा फेरि सामान नपुग्ला भनेर अर्डर गरेर राखेको। ओके, यहाँनिर एउटा लाइक के भनौँ, यो गाडी चाहिँ गाडी नै यसलाई यो यसको नाम चाहिँ एक्ज्याक्टली खासै थाहा छ, बट यसलाई मैले फ्युल भर्दैछु, 25 लिटर फ्युल हालेँ। ग्यास स्टेसन अफ गर्ने अप्सन चाहिँ पाइएन होइन, पाएको पनि राम्रो हुन्थ्यो। कस्टमर त यहाँ आएका छैन त्यतिखेर होइन, कचरावाला म कचरावाला पनि जान्छु अहिले, त्यतिखेर कचरा टिपिरहेको छु। इट्स गुड होइन, यहाँको कार वास छँदैछ, टोइलेट खुलेर छैन। ओके, यहाँ त ऊ पनि रहेछ पङ्खा भनौँ न, यसलाई के भन्ने, विन इनर्जी होला सायद है, पक्कै विन इनर्जी हुनुपर्छ है, के हो विन इनर्जी नै भनौँ न। हामी सिम्पल भाषा चाहिँ पङ्खा राख्यो भनौँ न, हाम्रोमा गर्मी महिना सुरु भयो, पङ्खा राख्यो भने पनि
फेरि भरौँ है त, यहाँ चाहिँ 20 लिटरको अर्डर आएको छ मलाई फ्युलको, होइन दुई चाहिँ मैले पर्दी पनि सकेँ होइन, है $29 र 4 टिप्स पाएँ मैले। सो अब के छ अरू मेरो काम हेरौँ त। यो त हाम्रो ऊ भइहाल्यो फोन बुथ भयो, यहाँ पहिला पहिला एकजना अङ्कलको कल आउँथ्यो होइन लोन क्लियर नगरेको बेलामा। सो लोन क्लियर गरेपछि भने चाहिँ कल आएको छैन, यो हाम्रो पार्किङ एरिया छ एज यु सबलाई थाहा छँदैछ, हाम्रो यो भ्यू यस्तो टाइपको छ होइन, कस्टमर चिमहरू सपमा, सपमा कोही कस्टमर आएन, सपमा कस्टमर आएन सामानहरू राम्रो राम्रो सामानहरू लिन्छ नि त, हामीले बेनिफिट धेरै पाउँछौँ। यसमा चाहिँ एउटा एडभान्टेज चाहिँ छ, मैले अरू पनि ग्यास सिमुलेटर गेमहरू चाहिँ खेलेको थिएँ तर म एक दिन चाहिँ अब यो बनाएर देखाउँछु त, हाम्रो 5 जति ग्यास सिमुलेटरहरूको गेमहरू कस्तो कस्तो खालको छ, नम्बर 1 कुन हो होइन त्यो चाहिँ म देखाउँछु है त, आफ्नो मलाई कस्तो लागेको त्यो अनुसारमा है, तपाईँहरूलाई मनपर्छ कि मनपर्छ भन्ने पनि त छैन त्यसरी चाहिँ, जसले सब्सक्राइब गर्नु भएको छैन यो भिडियोलाई चाहिँ सब्सक्राइब गरेर अगाडि बढ्नु है गाइस। ओके हाम्रोमा एकजना कस्टमर आइसकेको छ होइन, कस्टमर कतिजना छ मेरोमा त एकजना हो, दुईजना कस्टमर छ, दुईजनाले अब के सामान आखै दुईजनाले के सामान लिन्छन् अब लेट्स सी, हामी यहाँ बसौँ कस्टमरलाई वेलकम गर्नु पऱ्यो, खासै गर्नु त नपर्ने हो भाइ गरौँ न। दुईजना एउटा तिनजना रहेछ नि त गाडी, अर्को गाडीबाट निस्किन्छ तिनजना त जम्मा दुईजना मात्रै देखिरहने अहिले त, एकजना एक्स्ट्रा कहाँबाट आयो भने गाइस ल म यहाँ अब सामानमा हेरेँ किलिन्छ यिनीहरूले हेरौँ है त, कस्टमर आइसकेको छ एकजना आयो किल अब यसले लोसन बेचेँ मैले त्यसलाई एड एड पाइनँ मेरोमा। ओके यो चाहिँ हाम्रो बडी लोसन भयो है त गाइस, यो कस्टमरलाई म बडी लोसन जस्तो लागेको छ मलाई, यसको नाम एक्चुली त बडी लोसनै त होला नि, दुईजना त्यही सामान लिएर गएको छ बडी लोसन ट्याक्कै, दुईजनालाई बडी लोसन चाहिएको रहेछ, दुईजनाले बडी लोसन लिएर गयो। यस्तै छ आजको विचारमा होइन, बाई बाई सी यु अगेन बाई।